घोडालाई त बेला जाला जवान रेली हाम्रो दाइ हुनुहुन्छ एकदम है। सो हेलो गाइज, स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ हामी टाइटल हेरिसक्नुभयो होला, वी आर हेडिङ टु मुस्ताङ है। एन्ड रेडी हुँदैछन् हाम्रो एडिज भाइ। केही भन्न छ? केही छैन भन्न। कतिको एक्साइटमेन्ट? भोक लाग्छ मलाई त्यति हो, मलाई अरु केही छैन। गोरे भाइ अरुको मतलब छैन। कतिको एक्साइटमेन्ट? खै मेसै छैन तिरपाल कतिको एक्साइटमेन्ट? हो ब्याग मिलाउन। हाम्रो यहाँ एकदम धार्मिक पर्सन हुनुहुन्छ है जम्मै। दाइले के भन्नुहुन्छ? हाम्रो यो बाइक है म देखिए हिरो। सुगाइज हल्का फेरि पानी परिरहेको छ होइन। मौसम चाहिँ बब्बाल छ, अघि नै भने जस्तै। अनि यहाँ केटाहरू यहाँ आएर रोकेको है होइन। यो मान्छेलाई हेर्न सक्नुहुन्छ। ओए फाल्देको किन कामेला It's the motherfucking Eagle Double G. Snoop Dogg. You know I'm mobbing with the D.R.E. सो फाइनली गाइज अब चाहिँ हामी नास्ता खान रोकेका छौँ है। अनि ल खै म पनि के छ चोकतिर केटा हो, चोकतिर हाम्रो कोरे भाइ छन् होइन। हेलो सो फाइनली गाइज हामी चाहिँ अब चोकतिर नास्ता खाना रोकेको है। कपाल हेर्छ माक्सम खान्जी भयो हाम्रो एडिज भाइ। हो मै हो। म्याप अफ नेपाल अरे नेपालको झन्डा हो, म्याप अफ झन्डा अरे। अनि हाम्रो एउटा बाइक यहाँ छ, एउटा अर्को बाइक कहाँ गयो? एउटा बाइक यहाँ छ, एउटा कता ह उता ह। अनि केटाहरू चाहिँ मुख धुँदैछन्। अनि हामी चाहिँ अहिले यहाँ नास्ता खाना बसेको छौँ पाल्पाको उत्तम होटलमा है गाइज। एन्ड त्यही हो, पानी परिरहेछ फेरि तर रमाइलो भन्छ है। एकदम कडा छ भ्यू होइन। अब किप वाचिङ, म आई अपडेट यु होइन, के भइरह अपडेट गर्छु, हेरिराख्नु होला। त्यही हो, थ्याङ्क यू गाइज। सो गाइज वी आर अन द वे है। बर्तुङ भन्ने ठाउँ नागियो भर्खरै। अब ट्रिप भनेको हाम्रो रामदी हुनेछ होइन। अगाडि एकजना रामदीदेखि पोखरा, रामदी पोखरा है, दुईजना छ। अनि दुईजना चाहिँ पछाडि आउँदैछ। कुहिरो चाहिँ मिठो लागेको छ, जाडो पनि मिठो भयो। त्यही हो, अब हामी चाहिँ हाम्रो स्टप नेक्स्ट स्टप चाहिँ रामदी हुन्छ। रामदीदेखि त्यसपछि विल बी हेडिङ फर पोखरा है गाइज। अनि आज बेनी गैचाल होला जस्तो छैन। अनि त्यही भएर सिधै भोलि पोखरादेखि चाहिँ कहाँ जोमसोम हो कि कहाँ भन्छ नि, मुस्ताङै जाने कुरा भन्छ है। घाम लाग्यो हल्का, खुसियाली दिया खाने है। अनि सल्लाह चाहिँ यहाँ एकदम इन्भाइरोमेन्ट चाहिँ मिठो छ। मनमा खुसियाली छ। अनि हाम्रो यहाँ मिसिङ भएको गाइजहरूलाई धेरै धेरै सम्झना। उत्सव ढुङ्गाना, सरी एल्भिन पौडेल, विनोद अरे गौतम हाम्रो नरेश, काले, सुमन, सबैजनालाई बगैदाका साथ काले सबैजनालाई एकदम वी आर मिसिङ भन्न चाहन्छौँ है। सो फाइनली गाई आज डे 2 होइन। हामी डे 2 मा फेरि पोखरादेखि अब जोमसोमतिर लागिरहेको छौँ। केटाहरूले झोला प्याक गर्दैछ। हाम्रो एकजना यहाँ प्याक गरेर बसिसक्नु चोकतिर हैन है, आज थाकियो होइन। चोकतिर जान्छ। यहाँ अर्को ब्याग प्याक भइसक्यो। घोडालाई त बेला जाला जवान रेली हाम्रो दाइ हुनुहुन्छ एकदम है। अनि हाम्रो यहाँ झोला प्याक हुँदैछ। अब त्यही हो, अब प्याक गरेर हामी हिँड्छौँ। कि अब हामी चाहिँ जाने भनेको यो बाटो हो। यो बाटो हुँदै अब हामी जोनसोन जान्छौँ है गाइज। एन्ड सबैजना रेडी भइसकेको छ। बिहानै नास्ता ब्रेकफास्ट गरेर हामी रेडी भइसकेको छौँ। एन्ड अब हामी चाहिँ जोमसोम जाँदैछौँ। सो त्यही हो गाइज। एन्ड दिस इज भालु पहाड है। अनि यहाँ चाहिँ नमिठो तरिकाले जाम भइरहेको छ। सब लाइनमा लागेको छन् है, सब बाइकहरू गाडीहरू। हामी पनि यहीँ छौँ लाइनमा। Wait a minute!
दाइहरूको बाइक अगाडि गयो कि यो दाइहरूको होइन हो त्यहाँ हेर्दै गऱ्यो भाइहरूको त्यही त यहाँ कालो पहाड है अनि यहाँदेखि पहिरो गएको रहेछ ऊ त्यहाँदेखि हो यहाँदेखि पहिरो गएको रहेछ है JCB doing their work. फाइनल्ली बाटो खुल्यो खुसी लाग्यो हिँड्न पाइयो अच्छा मौसम दामी छ यार गाडी चाहिँ आएको रहेछ त्यही त पछाडि चाहिँ बिठो बाइकहरू लगाइज बल्ल अब हामी बेनी आउनु लाग्यो अब मुस्ताङ जर्नी बल्ल सुरु भयो हाम्रो रियल मुस्ताङ कर्म भाइ यहाँ तल टेक्नु पऱ्यो कि यार यही तरिकाले ओहो टेपेकै यार हिलो छुट्छ के भने मेरो त्यो त्यति गयो अरे उसको ऊ हाम्रो त त्यहाँ हेरै त्यो भिज्ने कुरा केही छ कि नै जुत्ता गयो यहाँ हाम्रो ल ढुक्क बरु म झर्छु गाह्रो पिरो मान्दिनँ मिठो बाटोलाई कार्गोकै बाटो गयो रोक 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 ओहो फक म झर्छु यति साइड लगाउनु मिल्छ मिलनतिर मिल्यो नि म र एरिज भाइ झरेर आउँछौँ एरिज भाइ बाटो छ अलि अगाडि उता सके त छिटो जान अहिले गाडी आउँछ अलिक पर अघि नै ला ढिलो यार ऊ लैजा जान्छ लैजा फक यार नराम्रोसँग हिलो छ यार यहाँ त यार ओ भित्री गयो काइलो एरिज भाइ ओ गयो कालीगण्डकीको तिरमा है गाइस कालीगण्डकीको तिरमा यहाँ यस्तो मुस्ताङ कस्तो यो त सिर्फ डेमो दिएको कि मुस्ताङले हामीलाई दामी सो गाइस यस्तै छ बाटो होइन नाउ होइन नाउ भन्दाखेरि के भन्छ अरे एक दिन आज ल भोलि मुस्ताङको प्लान छ नि आज फिक्स गर्ने गरी त जिन्दगीमा
बरु उहाँ जा भन हेरिस भाइ श्रीनगर घुमेर आऊ पुस्ताङ न हो न बान्जी छ 10 चोटि श्रीनगर घुमेर आयो अया यस्तो हामी जाने खै हामीहरू झरेर सही गऱ्यौँ कि हेरिस भाइ हाम्रो नत्र जुत्तै जान्थ्यो दामी छ दामी सो फाइनल्ली हामी बेनी आयो होइन दाइ हुनुहुन्छ हाम्रो उत्सव देवाली गोरेज्यू हुनुहुन्छ होइन अनि हाम्रो यहाँ राइडर पर्वत भूषाल हुनुहुन्छ जुत्ताको हालत होइन गाइस होइन अब यहाँ बसेर भात खाने कुरा भएको छ खाजा भात के हुन्छ अब होइन त्यही कुरा भएको छ केटाहरू आउनेछन् अझै हाम्रो दुईजना केटाहरू आउनेछन् खान्थी छैन बाटो त सेके बाटोले पनि सेके हिजो पानीले सेको आज बाटोले सेक्यो हामीले पनि सेकेका थियौँ त्यही त केटाहरू अझै आज हिलाले त्यही हो गाई हामीले यहाँ खाजा साजा खाएर विल बी हेडिङ फर जोमसम है गाइज एज यु क्यान सी जोमसम है अब यहाँदेखि जोमसम वे टु जोमसम है बाटो चाहिँ बाबा किन सक्नु जाम त गाडीहरू के हालिदिएको त सामानहरू गइरहेको छु कस्तो छ बाटो केटाहरू ल सुरु भयो बाटो अब हाम्रो यहाँ रन्जाम केले के देखाउँछ केले के भन्थ्यो मुक्ताङले उक्का देखाइदिनु भयो हाम्रो मिठो भाइ जान्छ यो बाटोमा भिडियोमा हेरेको झर्दिने हो र गाई रोक नि त झर्दिने मलाई पर्दैन फेरि त तिमी र म किन झरेको तिमी र म किन झरेको भनिदेऊ त यहाँ हामी दुईटा त अब पेटले नधान लैजा सक्दैछ र लैजा गोरु भाइ यो बाटो कस्तो लाग्यो तिमीलाई यो बाटो त तिमी र म सरी यता हो यतादेखि हिँड्दै जाने हो क्या गोरे भएर छोड्दै त मिठो केटाहरूले त कटाइसक्यो त लैजाऊ राम्रोसँग लैजाऊ फेरि भाइ उठाउन सक्छु के छ कस्तो लागिरहेछ एकदम ठिक त चोकतिर त आज होइन आज चोकतिर चाहिँ पर्दैन आज यता माथिल्लो डाँडातिर हाम्रो राइडर झरेर राइडर चेन्ज भएको छ है मन दुखो BMW उतैसम्म छ जान्छ र बाइकहरू जान्छ र यहाँदेखि जान्न र बाइक त जान्छ के कटाउनु न जान्दै ए बस आउँदैछ अरे त्यत्रो यही हो गाइस अब बाटो यस्तै चाहिँ सुरु भयो बल्ल नआउनु मुस्ताङ नआउनु आउँदै नआउनु के है त्यति मान्नु घरको कुरा मान्नु पानी परेको भए खटाइ गरेर नआउनु तँ दुःख पाइने पानी परेर हो कि के हो बल्ल भनेर भन् बरु एउटै फिल्म 6 दिन हेर्नु लगातार हेर्नु यहाँ नआउनु त्यही कस्तो भयो दाइ अनुभव लाइफ इन्सुरेन्स गराएर आउँछ बिन्दास छ होइन हाम्रो राइडर 3 को अनुभव कस्तो भइरहेको छ अहिलेसम्म ठिकै छ भन्नाले अब बल्ल सुरु हुँदैछ सुरु हुँदैछ गाइस त्यही हो अब अगाडि पनि अपडेट गरिराख्छौँ होइन बाटो चाहिँ दामी बब्बाल छ
उता डोजरले खन्दैछ, बाटो बनाउँदैछ, यता पुल बन्दै रहेछ अनि यहाँ चाहिँ मिठो हिलो छ। त्यही हो। बसले गरम के हो? कसले भनेको अरे मुस्ताङ सजिलो छ भन्ने रिस भाइ? मुस्ताङ आउने कि नआउने? नआउने किन नआउने? राम्रो क्रस फायर ताने छैन यार, क्रस फायर होइन, क्रस फायर जिगर लिएर आउने मुस्ताङ हो होइन, ब्याग लिएर आउने हो त्यसै। ए ब्याग लिएर आउने बाइक चाहिन्न क्या? ब्याग मात्र भयो भने त बाइक चाहिन्न। होइन, स्कर्पियो रिजर्भ जिगर लिएर आयो भने चाहिँ केही शिखर होइन, सूर्य लिएर आउनु। समझ रहे हो ना? तर स्कुटी पनि आउँथ्यो बे, आउँथ्यो होला, तर त्यो हाम्रोवाला आउँथेन सायद। त्यो वाला त आउँदैन। अघि उही फालिदिन्थ्यो त्यो स्कुटी। दामी केटा, दामी मजा, दामी याद पर्यो यार बाटोमा। सो फाइनली गाइज होटलमा चेक इन भइसकेको छ है। गाइजहरू तल आउँदैछ, पार्किङ लट त्यहाँ छ। हाम्रो होटलको नाम चाहिँ के हो? तातो पानी गेस्ट हाउस एन्ड थकाली भान्साघर है। हाम्रो एकजना यहाँ छौँ अनि हामी चाहिँ अहिले यहाँ बस्न जाँदैछौँ होइन। अनि हाम्रो केटाहरू आइसक्यो, गाडीहरू अझै हिँडाएको छ। तातो पानी हो, अब एकछिनपछि खानासाना खाएर तातो पानीमा चट्ट नुहाउन गइन्छ होइन। पानी एकदम तातो आउँछ, यहाँको फ्रेस छ, एकदम दामी होइन, ओपी तरिकाले पाइन्छ। अनि म चाहिँ अघि नै आएको, अब त्यही भएर कपडा सपडा खोलेर बसिसकेको छु। म नै अघि नै आइसक्यौँ होइन। अनि त्यही हो गाइज, अब एकछिनपछि खाना खाने अनि नुहाउन जाने। बबाल मजा हुन्छ है गाइज। थ्याङ्क यू, किप लभिङ, किप सपोर्टिङ, किप वाचिङ। सो फाइनली गाइज हामीले अब हट स्प्रिङमा बात लिइसक्यौँ होइन। तातो पानी भन्ने ठाउँमा आएर हट स्प्रिङमा बात लिइसक्यौँ। दामी छ ठाउँ होइन। अब यदि यहाँ आउनुहुन्छ भने यो ठाउँ चाहिँ अवश्य बसेर कट्टु अन्डरवेयर र टावेल चाहिँ लिएर आउनु होला होइन। साबुन र सेम्पू यहाँ 90 रुपैयाँ। साबुन र सेम्पू एकदम महँगो हो। मैले के भन्न चाहन्छु भने चाहिने अन्नु पऱ्यो मुस्ताङ आइयो भने यो तातो पानी भन्ने ठाउँमा च्याप्प बस्ने, च्याप्प नहुने हो। बडो मजा, स्वर्ग गए हुन्छ। ल त्यही हो। ल मिलन
झ्याप्छु कि एकछिन नबोल न रिसाएर बोलेको त्यो होइन क्या दाइ। रिसायो हँ रिसा होइन क्या किनिसक्नु त्यस्तो भन न खस यार चित्त दुख्छ होइन यस्ता गायककार हुँदाखेरिमा टक्ने इज्जत गरौ बेटा कलाकारको इज्जत गरौ न केको दाइले यो गाडी गाउ न गीत गाऊ यार केटा हो के हो र यहाँ मैले भिडियो बनाएको के खानी छोड्दियो ड्रम खतरा खानी छोड्दियो ड्रम खतरा हान्छन् फेरि मा कसम ड्रम गिटार हामीलाई ड्रम गिटार होइन हामी त प्योर लोक हो हार्मोनियम होइन हार्मोनियम र मादल चट्ट चाहिँ बसेर चाहिँ हार्मोनियम मादलले खतरा हान्छन् मैले देखेँ कि अस्ति केटा अँ ए के अरे यो सुनको युवा भजन नेपाल हो क्या हाम्रो ग्रुप हो र अँ खत्तरी मलाई थाहै छैन त्यो यार। भजन गाउने यार होइन एकचोटि अफर पनि आएको नि गरे भाइ यार भजन गाउनलाई भजन काम बाल छैन के यहाँ होइन दोहोरी गाउने हो कि अफर मैले ल्याएको र हातबाट छोडेछु दोहोरी गाउनु त्यही दोहोरी मिलाउनु त्यो टुक्का फरवर्ड पाइस पाइस होइन भयो त्यो टुक्का फरवर्ड पाइस नि होइन। हामीले यता मलाई लिने हो के अरू हाँस खेल्दै गयो पैसा जब मायालाई भइगयो गोरेले गएको कि गोरेले बाला जो खेले यस्तै हो कि गयो पैसा जो मायालाई भइगयो नरौ मायालु राम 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 गए बनैमा निर्ग झर्यो क्याउली बनैमा सो गाइज फाइनली चेकआउट भइसक्यो हाम्रो हिमाल देख्दै छ होइन पछाडि हाम्रो दाई हेन्सु दाई गइसक्नु भयो उता झरिसक्नु भयो हामी चाहिँ होटलदेखि अब लागिसक्यौँ अब हामी जोमसोमतिरको यात्रा हो होइन तातो पानी मिठो हिमाल देख्दै छ यहाँदेखि होइन गोरे राइडर आएको आजको लागि गोरे राइडरसँग हेलो साथीहरू आजको यात्रा चाहिँ हाम्रो अमर मुस्ताङ र त्यसबाट झरेर मुक्तिनाथ हुँदै जोन्सन बस्ने हेलो गाइज प्लान छ बिहार है गाइज यो बिहार त्यही हो ल अब हामी चाहिँ हिँड्छौँ होइन अनि अब अगाडि जान्छौँ अनि तपाईँलाई म अपडेट गरिराख्छु होइन किप वाचिङ है गाइस
अगाडि त न्युट्रलमा छ बे अगाडि ताने छैन कि गाडीले रोक बे छैन के तानेन क्या अगाडि बिग्रियो सो फाइनली गाइस दुःख पछिको सुख होइन बाइक बिग्रिएपछि लिएर आइस कुन म तिमीलाई एउटा त एरिज भाइ लाएर गएन र जम्मेवार ल्याउनु दुःख पछिको सुख होइन हाम्रो बाइक बन्यो हाम्रो दाइले बनाइदिनु भयो है धेरै धेरै धन्यवाद छ दाइलाई सेकान धन्यवादले काम चल्दैन भन्ने अरू पनि हुन्छ नि त नातिमा चेक हान जानु पहिला यो बाटो लास्ट धाउरै चाहिँ यार केटा यार लास्टै सिन चाहिँ बबाल छ बाइक बिग्रियो यार दुःख भयो जस दुःख भयो भने रमाइलो भयो झन् दाइ ठ्याक्क भेटिनु भयो क्या त्यसपछि चाहिँ दामी भयो त्यही गाइस आज चाहिँ घाम मिठो लाग्छ हिजो पनि घाम लगाएको थियो रमाइलो बनाइदियोस् अनि यहाँ चाहिँ नास्ता बनाउनु भनेको छ मैले होइन बिहान चिया खाएर हिँडेको त्यही पनि ओ तेल त उ गरिरहेको छ त अनि अब नास्ता जस्तो खाएर हिँड्ने अनि त्यसपछि चाहिँ अब लेते गएर त्यसपछि चाहिँ लेते गएर केटाहरूलाई भेटेर जमसम जाने है यस्तै अब नास्ता सास्ता खान्छ उसले बाइक चेक गर्दैछ उसले ठिक छ होइन भयो अब हाम्रो बाइक बन्यो ठिक छ होइन खुसी लाग्यो त्यही हो गाइस एकछिनपछि म अब लेते गएर भेट्नेछु है त्यही हो लास्ट हावा लाग्दाहरू कपडा सुकाउने कार्यक्रम के भयो फेरि भिडियो खस्यो कपडा सुकाउने कार्यक्रम भइरहेछ
कपडा सुकाइरहन्छ सबले भाइ पनि कपडा सुकाउँदैन दामी हावाला दामी दामी बबाल हावाला बबाल अनि मेरो अगाडि माउन्ट अन्नपूर्ण छ अनि दिस इज ट्र्याक है प्लेन ट्र्याक हो यो चाहिँ होइन अघि नै भनिसकेको थिएँ मैले त्यही हो गाइज आर एबभ द क्लाउड्स पढाइले उचाइ छुन नसके नि घुमेर चाहिँ उचाइ छोइयो भने तेरि भाइ गुगल म्यापको स्याटेलाइटबाट देखिन्छ नि स्याटेलाइट मोडबाट सेम यस्तै छ यहाँ राम्रोसँग आएन होइन तर दामी देखेछ क्या दामी देखेछ यहाँदेखि चाहिँ हामी लाइक 3500 एल्टिट्युड भन्दा माथि छौँ तर दामी यार मान्छे पनि देखाउनु पर्यो क्या जात्रै थियो दामी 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 हाम्रो दाजीहरू भेट्नु भएको छ यहाँ हाम्रो अर्को दाई पनि भ्लगर रहेछ दाइ यहाँ आउनु तपाईँ हाम्रो यो दाई पनि भ्लगर रहेछ है ल तपाईँको युट्युब आइडी के छ दामी यार युट्युब छैन बेच्दिसक्यो युट्युब आइडी भन्दैन च्यानल भन्छन् बाबु म रेप कहिले भए बहिनी अघि नै कोल्यो होइन मेरो त ठिक छ यहाँ सुन मेरो ठिक छ अघि नै कोल्यो भन्दा कति एल्टिट्युड छ भन्दा 3000 लिटर भाइ ओए जाडो भयो के म रेप कहिले भए बहिनी लस भित्र पनि हामी चोकतिर है नाच त मरत छ त सो फाइनली गाइज अब चाहिँ हाम्रो यहाँ हिँड्ने काम भएको छ है हामी चाहिँ यहीँ धौलागिरी एन्ड गार्डन क्याम्पिङ साइट स्याङमोचे भन्ने ठाउँमा बसेको थियो होइन अनि अहिले चाहिँ अप्पर मुस्ताङ हो अनि बाइकमा मोबिल सोबिल हाल्ने काम भइरहेको छ बाइक टेस्टिङ भइरहेको छ के छ कसो छ भन्ने हिजो आएर राति बस्यौँ अनि त्यसपछि चाहिँ होइन अनि हाम्रो ब्याग स्याग चाहिँ प्याक भइसक्यो होइन हामी चाहिँ म पनि रेडी भइसकेँ लास्ट जाडो छ अनि त्यही भएर टन्नै कपडा लाएर रेडी भइसक्यो हो त्यही हो गाइस अब अझ चाहिँ लोमान्थ्याङ अब यहाँदेखि चाहिँ 2.5 घन्टामा पुगिन्छ अरे अनि त्यसपछि त्यहाँ घुमेर अनि त्यहीँ बसिन्छ कि फेरि फर्किन्छ त्यो चाहिँ थाहा भएन हामीले जे प्लान अनुसार हिँडेको छौँ त्यो चाहिँ अहिलेसम्म केही पनि भएको छैन किनभने अब वेदर कन्डिसन त्यस्तै छ अनि बाटो त्यस्तै छ अनि बेला बेलामा बाइक बिग्रिन्छ बेला बेलामा के हुन्छ भने जस्तो हुन्न अनि त्यही हो त्यही पनि अब आज पुगिन्छ लोमान्थ्याङ अनि त्यसपछि चाहिँ दामी तरिकाले भोलि मुक्तिनाथ गएर अनि पर्सि चाहिँ घर जान्छौँ मलाई त त्यही हो आई विल किप अपडेटिङ है बाटो कस्तो छ अझै अपडेट गर्ने छु अहिले चाहिँ हामी मोर देन 3500 मिटरको एल्टिट्युडमा छौँ चाहिँ लास्ट त्यो लेक हो कि के लाग्ने भन्छ नि हो त्यो लाग्छ भन्ने चाहिँ हामी चाहिँ हिजो यहाँ यतै होटलतिर बस्यौँ अनि आज चाहिँ अलि ठिक भयो जस्तो हो अनि त्यही भएर माथि जानु लाग्यो त्यति हो गाइज सो फाइनली गाइज होटलबाट हिँडिसक्यौँ होइन हामी
बाटो अगाडि गइसक्यो हामी देखिन्छ घाम लाग्छ आकाश खुलेछ अनि त्यही हो यस हिजो उहाँ पुग्न सकेन के अरे हामी ऊ त्यहाँदेखि आएको यार above the clouds guys दामी छ यस्तै बाटो है यस्तै यो बाटो हुँदै अनि हामी उहाँदेखि हुँदै ऊ त्यो डाँडादेखि आएको आज चाहिँ फेरि त्यही बाटो हुँदै दामी हो जाता हामी फेरि हिँड्यो एकछिन विश्राम गरेर होइन त्यही हो अस्ति अल्छी जान्छ सो गाइज अब फेरि चाहिँ नास्ता खाने बेला भयो हाम्रो होइन अनि हाम्रो बाइकको तेल सकिँला छ अरे होइन बाइकको तेल सकिँला छ अरे जुत्ताहरू त यस्तो भइसक्यो यार कपडा त पुरै फोहोर भइगयो नि अनि हामी चाहिँ हिमालयन खाजा घरमा अहिले खाजा खान रोक्छौँ 6/2 mm को हाम्रो मास्टर इन्डिया अब एकछिन खाजा खाने अनि जाने हामी है होइन गऱ्यो भाइ के हरायो तिम्रो मेरो घडी हरायो मेरो टाइम यति घडी हरायो टिकटक बनाउने होला नि त अब टिकटक गरेर नि अब हामीले चिया खाने है चिया व्हाइट टी दुध हालेको चिया दुधको चिया खाने अब थ्याङ्क यू गाइज